कोठा भाडा अस्वाभाविक महँगो भए पनि दायाँ बायाँ नसोची हुन्छ भनिदिन्। त्यसपछि कान्ति बाल अस्पतालमा रहेका पोका पन्तुरा र सामान प्याक गर्न थाले। जिल्लाबाट आएको 2 महिनामा काठमाडौँले उनलाई पटक पटक स्तब्ध बनाइसकेको थियो। घरबेटीको कुराले झन् स्तब्ध बनायो। एकछिन अघिको सम्झौता घरबेटीलाई सम्झाइन्। उताबाट जवाफ आयो, हामीले तपाईहरुलाई कोठा नदिने निर्णय गरिसक्यौं। उनी रोई कराई गर्न थालिन् र गाडीवालालाई आफूले भोगेको यथार्थ बताइन्। उनको समस्या सुनेपछि गाडीवालाले भने, के गर्नु बहिनी, यस्तै हो। आफै समस्या भोगिरहेका मानिसहरूलाई अरूको समस्या सुन्न बुझ्न फुर्सद हुन्न। त्यसपछि तिनै गाडीवालाले नारायणथान भन्दा माथि एउटा आश्रममा छोड्यो। 20 दिन अघि कोठामा जाँदा घरबेटीले अबदेखि कोठामा नआउनु, कोरोना सर्छ भनेर धम्क्याए। जाने ठाउँ अन्त नभएको भन्दै उनले याचना गरिन्, तर घरबेटीले उनको याचना सुनेनन्। 10 दिनपछि कोठामा जाँदा फेरि घरबेटीले धम्काए। फेरि कोठामा गए घरबाट निकालिदिने धम्की दिए। उनलाई सुन्दा लाग्छ एउटा मान्छेले सन्तानका लागि जे पनि आँट्न सक्छ। उनलाई देख्दा लाग्छ बाबुले सन्तानका लागि जे पनि भोग्न सक्छ। यो कथा तिनै आलो काँचो, उनकै शब्द बाबु। छोरी बिरामी परेर लम्पसार परेकाले रमाउन सकिरहेका थिएन। सिकिस्त हुँदै गएपछि उनलाई धरान स्थित घोपा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान अस्पताल पुर्याइयो। त्यहाँका चिकित्सकले पेटमा अड्किएको दिशा निकालेर पठाइदिए, तर सोनी ठिक भएनन्। त्यही बेला उनको सम्पर्क एकजना आयुर्वेदिक चिकित्सकसँग भयो। ती चिकित्सकले ठोक्का गरे, 3 महिनामा तिम्रो छोरीको क्यान्सर ठिक पार्ने ग्यारेन्टी दिन्छु। यता डाक्टरले 5 वर्षमा सोनीको पूरा उपचार सकिने बताउँदै भनेका थिए। ठिक हुने सम्भावना 40% मात्र छ। 5 वर्ष 40% बाँच्ने सम्भावना, 3 महिना 100% ग्यारेन्टी। 5 वर्ष कि 3 महिना, 40% कि 100%। 2 फरक चिकित्सकको फरक दाबीले दिमाग खलबल्यायो। केही सोच्न सकेनन्। मस्तिष्क भन्थ्यो आयुर्वेदिकको भर हुन्न, डाक्टर नै ठिक हुन्छ। मन भन्थ्यो 3 महिनामा छोरी ठिक हुन्छ भने किन समय र पैसा बर्बाद नगर्ने, किन यत्रो वर्ष पीडाको सागरमा डुब्ने। भयो भने आयुर्वेदिकले ठिक हुन्छ, नत्र पैसा मात्र सत्यानाश। हो न हो सागरलाई त्यस्तै लाग्यो। मस्तिष्कले हार्यो, मनले जित्यो। उनी आयुर्वेदिक चिकित्सकको कुरामा लट्ठ भएर अस्पतालमा सल्लाह नगरी छोरी टिपेर फरार भए। अस्पतालबाट बीचमै उपचार छाडेर फरार हुने उनी त प्रतिनिधि पात्र हुन्। क्यान्सरको उपचार गराउन अस्पताल पुग्ने 750 जना मध्ये वर्षेनी 250 जना सागर विगत जसरी नै फरार हुने कान्ति अस्पतालको तथ्याङ्कले बताउँछ। सागरको परिवार खुसी हुँदै थियो। टुटिसकेको विश्वास पलाएर झाँगिँदै थियो। उनीहरू फेरि नयाँ सपना देख्न थालिसकेका थिए। आयुर्वेदिक डाक्टरले चमत्कार गरेको भन्दै खुसी थिए, तर आयुर्वेदिक उपचार सुरु गरेको 1 महिना पनि त्यो विश्वास टिकेन। सागर अर्को घनचक्करमा फसे। टाउको बजार्दै रन्थनिनु बाहेक अर्को विकल्प भएन। अर्थात् केही दिनपछि सोनी झन्झन सिकिस्त भइन्। धामी झाँक्रीले क्यान्सर के निको हुन्थ्यो। त्यो आशाको त्यान्द्रो जब चुडियो, तब सोनीका आँखामा इन्फेक्सन भयो। पिसाब गर्ने ठाउँ पनि इन्फेक्सनले विक्षिप्त भयो। पुरपुरोमा हात राखेर रुनु सिवाय अन्य उपाय थिएन। कहिले आफैलाई धिक्कार्थे त कहिले आफ्नो भाग्यलाई। गरिबी दुश्मन बनिरहेका बेला सोनी सजिलै मर्न सकिरहेकी थिइनन्। बाँच्न झनै सकस। दिनदिनै भगवानसँग प्रार्थना गरेर मात्र के चमत्कार हुन्थ्यो। चमत्कार नै नभए पनि अर्को आशाको त्यान्द्रो भने पलायो। छोरी त हो, मर्न दे। स्वास्नीको उमेर छँदैछ। अर्को जन्मालास्। किन सर्वस्व सक्छस् हे। ऋणले जोगी भइसकिस्, कति खर्च गर्छस् नबाँच्ने मान्छेलाई। मरिसकेको मान्छेलाई खर्च मात्रै गरी बस, पछि ऋण तिर्न नसकेपछि जेलमा जाकेलास्। यस्ता कुरा नसुनेका दिनै हुँदैन थिए। एकपछि अर्को गल्तीको म्युजिकल चियर रेसमा लाग्दा सोनी सिकिस्त भइन्। अर्काको कुरा सुन्दा सुन्दै विश्वास गर्दै गएकाले सागर झन् ऋणमा फस्दै गए। सोनीको पीडाको कथा त झन् कति कहिले कुन उपचार पद्धति, कहिले कुन एउटी बालिकाको पीडाको गहिराई कसले महसुस गर्न सक्ने। ती दिनहरू सम्झिँदै सागर भन्छन्, मैले अनजानमा छोरीमाथि अपराध गरेकै हो। ऋणको भन्दा बढी पश्चाताप अहिले मलाई छोरीले सहेको पीडाको छ। पश्चातापले गर्दा म भित्रभित्रै खोक्रो भइसकेको छु। तनाव र गरिबीका बावजुद सन्तुष्ट छन् उनी। जीवनप्रति कुनै गुनासो र कसैप्रति प्रश्न पनि छैन। आफ्नो जिन्दगीको आफै जनता र आफै सरकार भएको बताउँछ। अब आफ्नो बाहेक अरू कुनै सरकारको विश्वास लाग्दैन। भन्छन्, यति हो मेरो गल्तीबाट अरू अभिभावकले पाठ सिकुन्। Subscribe now and press the bell icon. आदरणीय दर्शकबिन, नमस्कार। देश यति बेला लकडाउन छ। विश्व महामारीको रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसले गर्दा विश्वलाई नै आतंकित बनाएको छ। विश्वका मानव जातिमा देखिएको यो महामारीले सबैलाई आतंकित बनाएको छ। यस्तो अवस्थामा सर्वसाधारण जनताहरूको दैनिकी एकदमै कष्टकर बन्ने गरेको छ। त्यसमाथि पनि नसोचेका समस्या यही बेला आइदिँदा कस्तो भएको होला
एउटा एकदमै हृदय विदारक अवस्थाको बारेमा तपाईहरुलाई म जानकारी दिन गइरहेको छु। एकातिर लकडाउन, अर्कोतिर बच्चा बिरामी, त्यसमाथि पनि कोठा नभेटेको पीडा, शहरका घरबेटीको यस्तो कठोर मन, यो कथा तपाईहरु सामुमा प्रस्तुत गर्दैछु। बीच बाटोमा पुगेपछि घरबेटीले कोठा दिन्नौ भन्ने शीर्षकमा आएको एउटा समाचार, जसलाई अनलाइन खबर.com ले प्रस्तुत गरेको छ। यसमा सागर बुढाथोकीले लेखेको यो एकदमै सत्य घटना तपाईहरु सामु प्रस्तुत गर्न चाहन्छु। कोठा खोज्दा खोज्दै लखतरान भएकी रामनन्दनी चौधरीलाई शुक्रबार दिउँसो मोबाइलमा बजेको रिङटोनले धेरै खुसी दियो। फोनमा भनियो, म बसेको घरमा एउटा कोठा छ, घरबेटीलाई फोन गर्नु। उनलाई अस्पतालमा उपचार गराउने क्रममा भेटेकी एक महिलाले फोन गरेकी थिइन्। फोन राख्न साथ म्यासेजमा घरबेटीको नम्बर आयो। उनले डायल गरिन्। उताबाट घरबेटीले केही प्रश्नहरू सोधे। उनले नढाटिकन उत्तर दिन्। कोठा भाडा अस्वाभाविक महँगो भए पनि दायाँ बायाँ नसोची हुन्छ भनिदिन्। त्यसपछि कान्ति बाल अस्पतालमा रहेका पोका पन्तुरा र सामान प्याक गर्न थालिन्। उनका साथमा बहिनी र देवर थिए। सामान प्याक गर्दा गर्दै बहिनीले भनिन्, 2 महिना लामो अस्पताल बसाई बल्ल सकिने भयो। उनले पनि लामो सास फेर्दै आफैलाई सान्त्वना दिन्। बल्ल अलिकति भए पनि राहत मिल्यो। अब ढुक्कले डेरामा बसेर छोरीको उपचार गर्छु। सामान प्याक गरेपछि उनले गाडी बोलाइन्। लकडाउनका बेला भाडा चर्को हुने नै भयो, तर कोठामा बस्न पाउने आशले नाइ भनिनन्। जब उनी गाडीमा सामान हालेर नारायण स्थानतर्फ अघि बढिन्, त्यही बेला मोबाइलमा रिङटोन बज्यो। फोन हुनेवाला घरबेटीको थियो। झट्टपट्ट फोन उठाउन साथ उताबाट आवाज आयो, तपाईहरु नआउनुहोला, हामी कोठा दिन्नौ। जिल्लाबाट आएको 2 महिनामा काठमाडौँले उनलाई पटक पटक स्तब्ध बनाइसकेको थियो। घरबेटीको कुराले झन स्तब्ध बनायो। एकछिन अघिको सम्झौता घरबेटीलाई सम्झाइन्। उताबाट जवाफ आयो, हामीले तपाईहरुलाई कोठा नदिने निर्णय गरिसक्यौं। हामीले गाडीमा सामान हालेर आइसक्यौं भन्दा उताबाट फेरि जवाफ आयो, जेसुकै गर्नुहोस्, हाम्रो घर हो, हामी छिर्न दिन्नौ। घरबेटीले त्यति भन्दा भन्दै उनलाई त्यहाँ जान मन लागेन। फेरि अस्पताल बाहेक जाने ठाउँ थिएन। क्यान्सर लागेकी 20 महिने छोरीको बिजोग भइसकेको थियो। गाडी चालकले जाने ठाउँको टुङ्गो नभएपछि बीच बाटोमै सामान झारिदिन लागे। उनी रोई कराई गर्न थालिन् र गाडीवालालाई आफूले भोगेको यथार्थ बताइन्। उनको समस्या सुनेपछि गाडीवालाले भने, के गर्नु बहिनी, यस्तै हो। आफै समस्या भोगिरहेका मानिसहरूलाई अरूको समस्या सुन्न बुझ्न फुर्सद हुन्न। त्यसपछि तिनै गाडीवालाले नारायणथान भन्दा माथि एउटा आश्रममा छोडिदिए। हिजो उनी त्यहीँ बसिन्। अब त्यहाँ कतिन्जेल बस्न पाउने हो थाहा छैन। मंगलबार कान्ति अस्पतालमा फलोअपका लागि कसरी जाने सोचिरहेकी छिन्। काठमाडौँमा यस्तो बिजोग हुन्छ भन्ने त मैले सोचेकी पनि थिइनँ, रामनन्दिनीले निराश स्वरमा भनिन्। कोठा पाइएन भने सधैँ यहाँ बसेर साध्य हुँदैन, के पो गर्ने हो। 4 महिना अघि रूपन्देहीमै हुँदा रामनन्दिनीकी छोरीलाई हनहनी ज्वरो आयो, रुगा लाग्यो। सामान्य उपचारले ठिक नहुने भएपछि उनलाई भैरवाको एक अस्पतालमा लगियो। भैरवाको अस्पतालमा केही दिन बसेपछि उनी ठिक भइन्। त्यही बेला गाउँमा रुबेला खोप अभियान सुरु भयो। खोप लगाएको केही दिनमै छोरी फेरि सिकिस्त भइन्। फेरि अस्पताल लगियो। त्यहाँ 5 दिन अस्पताल बसेपछि फेरि ठिक भइन्। केही दिनपछि छोरीको फेरि पेट सुनिन थाल्यो। त्यहाँबाट बुटोलको एक निजी अस्पतालमा ल्याइयो। त्यहाँका चिकित्सकहरूले क्यान्सरको शंका गर्दै भरतपुर अस्पताल लगे। भरतपुर अस्पतालले टिबीको खोप लगाउनु भने। टिबीको खोप लगाएपछि पनि छोरी ठिक भइनन्। फेरि बुटोलको अस्पतालमा भर्ना गर्नु पर्यो। बुटवलको अस्पतालले क्यान्सरको शंका गर्दा काठमाडौँको कान्ति अस्पताल रिफर गर्यो। रामनन्दिनी कान्ति आइपुग्दा देशमा लकडाउन सुरु भएको 2 दिन भएको थियो। बुटवल भैरवा गर्दा गर्दै र अस्पताल बस्दा बस्दै 4 लाख सकियो। निराश हुँदै उनी भन्छिन्, यता आएको 2 महिनामा पनि 3 लाख रुपियाँ सकियो। क्यान्सरको बिरामीको खर्च धान्न नसकिने रहेछ। जति बेला रामनन्दिनीको छोरी सिकिस्त भएकी थिइन्, त्यति बेला नै उनका श्रीमान वैदेशिक रोजगारीका लागि साउदी उडेका थिए। साउदी पुगेका श्रीमानले काम नपाएकाले छोरीको उपचार गर्न ऋण गर्नु परेको रामनन्दिनी सुनाउँछिन्। भएका घर गहना सबै बेचेर छोरीको उपचार गर्न लागिरहेकी छु, तर पैसा तिर्दा पनि बस्नलाई कोठा पाइएन। रामनन्दिनी भन्छिन्, क्यान्सरको पीडाले छोरी सहन नसक्ने गरी रुन्छे। मैले केही गर्न सकिरहेकी छैन। कान्ति अस्पतालमा भर्ना हुन साथ रामनन्दिनी उनकी बहिनी र देवर कोठा खोज्न धेरै हिँडे। लगातार 2 साता कान्ति अस्पताल नजिकैका बस्ती चाहर्दा पनि उनीहरूलाई कोठा दिने कोही भेटेनन्। कसैले कोठा देखाएर पनि उनीहरूको यथार्थ थाहा पाएपछि दिन नमिल्ने भने। अस्पताल ओहोर दोहोर गर्नुपर्ने बाध्यता नै उनीहरूको कोठा नपाउने कारण बन्यो। घरबेटीहरूलाई लाग्यो उनीहरूले नै घरमा कोरोना फैलाउँछन्।
तर घरबेटीहरूलाई उनकी 20 महिने छोरी अस्पतालमा मृत्युसँग लडिरहेको यथार्थले पगालेन। बिरामी छोरीलाई अस्पताल छाडेर कोठा खोज्न जाँदा पनि पाइएन। उनी भन्छन्, धेरै दुःख भोगियो। अझै के गर्नुपर्ने हो, के भोग्नुपर्ने हो थाहा छैन। जनकपुरकी राधा परियार नाम परिवर्तन 4 महिनादेखि काठमाडौँमा छिन्। 8 वर्षीय छोरोलाई काठमाडौँ स्थित कान्ति बाल अस्पतालमा क्यान्सरको उपचार गराउन आएकी उनी एकपछि अर्को समस्यामा फँसेकी छिन्। क्यान्सरको उपचार गरुन्जेल काठमाडौँमै बस्नुपर्छ भनेर उनी नारायणथान स्थित बहिनीको कोठामा बस्थिन्। दैनिक अस्पताल आउजाउ गर्नुपर्थ्यो, नियमित आउजाउ गर्थिन्। यही बीचमा छोराको ट्युमरको अपरेसन भयो। अस्पतालमै बस्नु पर्यो। केही दिन अस्पताल बसेपछि केही दिन घर बस्नु पर्थ्यो। घरबाट पनि अस्पताल आउजाउ गर्नुपर्थ्यो। आफ्नै कोठामा जाँदा घरबेटीहरू शङ्काको दृष्टिले हेर्थे। 20 दिन अघि कोठामा जाँदा घरबेटीले अबदेखि कोठामा नआउनु, कोरोना सर्छ भनेर धम्क्याए। जाने ठाउँ अन्त नभएको भन्दै उनले याचना गरिन्, तर घरबेटीले उनको याचना सुनेनन्। 10 दिनपछि कोठामा जाँदा फेरि घरबेटीले धम्काए। फेरि कोठामा गए घरबाट निकालिदिने धम्की दिए। अस्पतालबाट डिस्चार्ज हुन अब 2 दिन बाँकी छ। आफ्नै कोठामा जान उनलाई हिम्मत आएको छैन। अन्त जाने कतै ठाउँ छैन। काठमाडौँ शहरमा आफन्त छैनन्। लकडाउनको कारण श्रीमान गाउँमै अड्किएका छन्। ज्याला मजदुरी गरेर खाने मान्छे। लकडाउनले गर्दा खर्च जुटाउन पनि मुस्किल भएको बेला झन् समस्या थपियो। राधा भन्छन्, ऋण गरेको पैसा सकियो, काठमाडौँमा बास नपाइने भयो। कान्ति बाल अस्पतालका क्यान्सर रोग विशेषज्ञ डाक्टर विष्णुरथ गिरीका अनुसार अहिले कान्ति बाल अस्पतालमा क्यान्सर लागेका करिब 450 बालबालिका इन्टेन्सिभ फेजमा छन्। यो अवस्थाका बालबालिकालाई अत्यन्तै हाई डोजको औषधि चलाउनुपर्छ। दिन बिराएर अस्पताल धाउनुपर्छ। घरबेटीले धेरै दुःख दिएको गुनासो यस्ता बिरामीका परिवारहरूबाट आउने गरेको उनी बताउँछन्। गिरीका अनुसार क्यान्सरको प्रकृति हेरेर निको हुन 6 महिनादेखि 3 वर्षसम्म लाग्न सक्छ। काठमाडौँमै नबसे उपचार असम्भव हुने भएकाले अनिवार्य काठमाडौँमा कोठा लिएर बस्नुपर्छ। नियमित जसो अस्पताल फलोअपका लागि धाउनुपर्छ। सोही कारण क्यान्सरका बिरामीका अभिभावकहरू यति बेला धेरै मारमा छन्। हामी कहाँ पहिले नै भर्ना भएकालाई कोभिड जाँच गर्दैनौँ, किनकि प्रोटोकल अनुसार उनीहरूलाई जाँच हुँदैन। डाक्टर विष्णुरथ भन्छन्, नयाँ आउनेहरूलाई त हामीले कोभिड जाँच गराएरै भर्ना गराउँछौँ। त्यसैले घरबेटीहरू डराउनु पर्ने कारण देख्दिन। उनका अनुसार कोभिड महामारी नभएका बेलामा पनि क्यान्सर वार्ड सफा नै हुन्छ। संक्रमण नसरोस् भनेर उच्च सतर्कता अपनाइएको हुन्छ। कान्तिमा कोभिड पोजिटिभ बिरामी कोही नभएकाले पनि त्यहाँ आउजाउ गर्दैमा संक्रमण सर्छ भन्ने डर हुन्न। मानिसहरू त्यत्तिकै डराउँदा अस्पताल आउनै पर्ने मानिसहरूलाई एकदमै गाह्रो भयो। उनी भन्छन्, घरबेटीहरूले यही तरिकाले अस्पताल आउजाउ गर्न दिएनन् भने त बिरामीको ज्यान तलमाथि हुन सक्छ। दर्शकबिन, यो सामग्री अनलाइन खबरमा प्रकाशित थियो। मैले तपाईहरू सामु प्रस्तुत गरेँ र अब एउटा अर्को सामग्री म प्रस्तुत गर्छु। क्यान्सर पीडित छोरीको उपचारमा होमिएको परिवारको दर्दनाक कथा। यो पनि अनलाइन खबरमै प्रकाशित छ। यति बेला सबैलाई आवश्यकता छ मानवताको। रोगले धनी गरिब भन्दैन, महल र झुप्पडी पनि छुटाउँदैन, फुटपाथ र महँगो सवारी पनि छुटाउँदैन। यो रोग सबैमा फैलिन्छ। त्यसकारण हामी सचेत हुनु जरुरी छ। यो सचेतता अरूलाई पनि दिनु जरुरी छ अनि मानवता देखाएर मानिस बीचको दूरीलाई कम गर्नु पनि जरुरी छ। यस्तो अवस्थामा आएको यो एकदमै हृदय विदारक, एकदमै दर्दनाक रामनन्दिनीको कथा हामीले प्रस्तुत गर्दै गर्दा अर्को कथा पनि तपाईहरू सामु जोड्न चाहे। यो सामग्री पनि सागर बुढाथोकीले नै लेखेका हुन्। क्यान्सर पीडित छोरीको उपचारमा होमिएको परिवारको दर्दनाक कथा शीर्षकमा यो सामग्री रहेको छ। छोराछोरीको उपचार गर्दा मेरो जस्तो गल्ती कसैले नगरोस् भन्ने उपशीर्षक रहेको सामग्री छ। कान्ति अस्पतालको अन्कोलोजी वार्डको सफा भित्तामा एकजना युवक ब्रस चलाइरहेका छन्। सिसा कलमले कोरेको आकृतिमा रङ भरिरहन उनको हात व्यस्त छ। भित्तामा बालबालिकालाई आकर्षित पार्ने आकर्षक पेन्टिङहरू तयार छन्। केही पेन्टिङ तयार हुने क्रममा अस्पतालको शय्यामा उपचार गराइरहेका बालबालिकाको नजर पेन्टिङतिरै छ। अभिभावकहरूले पनि ती युवालाई नजरअन्दाज गर्न सकेका छैनन्। गजब बनाउनु हुँदो रहेछ त। अस्पताल बस्दा बस्दा फस्टु भएँ। आफूले जानेको काम देखाइदिउँ न त भनेपछि अस्पतालले काममा राखेको होइन तपाईलाई? होइन नि, आफ्नै योजना अनुसार काम गरेको। यसो भन्दै गर्दा प्रफुल्ल देखियो उनी। अनि भने, मेरी नानी छोरी क्यान्सर भएर यहाँ भर्ना गरेको धेरै भयो। यी भित्ताहरू अस्पतालको भित्ता देखाउँदै उनले भने, यी भित्ताहरू
खाली देखेपछि मैले यहाँका डाक्टर विष्णुरथलाई आफ्नो योजना सुनाएँ। योजना सुनेपछि उहाँहरूले रङहरू ल्याइदिनु भयो अनि छोरीको कुरा हुँदै मैले फुर्सदको समयमा आफ्नो कला देखाएँ। उनी हुन् सागर विक्क, उमेर 26 वर्ष, 2 छोरीका बाबु, पेसा पेन्टर। सागर 3 वर्ष यता क्यान्सर लागेकी छोरीको उपचारमा छन्। उनलाई सुन्दा लाग्छ एउटा मान्छेले सन्तानका लागि जे पनि आँट्न सक्छ। उनलाई देख्दा लाग्छ बाबुले सन्तानका लागि जे पनि भोग्न सक्छ। यो कथा तिनै आलो काँचो उनकै शब्द बाबुको हो, जो आफ्नी छोरीको उपचारमा दिनरात खटिरहेको छ र क्यान्सर जस्तो प्राणघातक रोगसँग सङ्घर्ष गरिरहेकी छोरीलाई बचाउन हर सम्भव कोसिस गरिरहेको छ। सागरले 26 वर्षे उमेरमा 2 छोरीको जिम्मेवारी पूरा मात्र गरेका छैनन्, विदेशी भूमिको दुःख पनि भोगिसकेका छन्। उनका शब्दमा भन्नुपर्दा जिम्मेवारीले गुन्द्रुक झैँ खादिएका मनुवा हुन् उनी। उनी पारिवारिक जन्जालभित्र नमज्जाले जेलिएका छन्। पाकेको घाउमाथि हरेक दिन गरिबीको नुनचुक परिरहेको छ। समस्याको बन्द कोठाभित्रबाट उम्किन सकिरहेका छैनन्। जिन्दगीदेखि विरक्तिय र निसासिँदा कस्तो हुन्छ? आफ्नो सन्तान सजिलै बाँच्न अनि मर्न पनि नसक्दा के अभिगत हुन्छ? टाउको भुइँतिर निहुराउँदै मसिनो स्वरमा बोल्छन्। यस्ता कुरा म जस्ता जिन्दगीमा ग्रहण लागेको मानिसले मात्र बुझ्न सक्छ। यति बेला उनलाई न त आराम छ न त फुर्सद। 26 वर्षकै उमेरमा जिम्मेवारीको पहाड छिचोल्नु परेको छ। अभाव र पीडासँग पौठेजोरी खेल्नु परेको छ। अस्पतालको बेडमा छटपटाइरहेकी छोरीलाई हेर्नु छ। भित्तामा तयार क्यानभासमा रङ भर्नु छ अनि घरि औषधि लिन पुग्नु छ त घरि रोइरहेकी छोरीलाई फकाउनु छ। यस्तो पीडादायी व्यस्तताका बेला के दुःखका कुरा खोतल्नु? यति भन्दै उनले कान्ति अस्पताल पछाडि रहेको आफ्नो कोठामा निमन्त्रणा दिए। सागर बस्ने टोलको नाम हो सुकुम्बासी टोल। त्यही टोलको एउटा घरको साँगुरो कोठा, त्यही किचन, त्यही बेडरुम र त्यही अन्य पोका पुन्तराहरू पनि। ढोकाको ठिक अगाडिपट्टि पाथीभरा माताको फोटो झुन्डिएको छ। मन्दिरमा दियो बलिरहँदा सानो टिभीमा मोटु पतलो कार्टुन चलिरहेको छ। सागरका 2 छोरीको ध्यान कार्टुनतिरै छ। सागरले हामीलाई स्वागत गर्दै भने, डाक्टरले छोरीलाई इन्फेक्सन हुन्छ, किचन र बेडरुम एउटै कोठामा नबनाउनु भनेका छन्, तर के गर्नु बाध्यता। सागरकी ठुली छोरी सोनीलाई हरेक हप्ता अस्पताल पुर्याउनुपर्छ। कहिले भर्नै गर्नुपर्छ त कहिले जाँच गरेर घरमै ल्याउनुपर्छ। 4थो चरणको किमोथेरापी चलाइरहेकाले उनी कमजोर छिन्। यस्तो बेलामा विशेष पोषण चाहिने भएकाले व्यवस्थापन गर्न सागर प्रयासरत छन्, तर सके पो। दशैंको समय भएकाले सागरका घरमा सबै रमाइरहेका थिए। अझ भनौँ पुरा गाउँ नै रमिरहेको थियो। तर सागरलाई दशैंभन्दा ठूलो दशा लागेको थियो। छोरी बिरामी परेर लम्पसार परेकाले रमाउन सकिरहेका थिएनन्। सिकिस्त हुँदै गएपछि उनलाई धरानस्थित घोपा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान अस्पताल पुर्याइयो। त्यहाँका चिकित्सकले पेटमा अड्किएको दिशा निकालेर पठाइदिए, तर सोनी ठिक भएनन्। खाना टन्नै खाए पनि दिशा आउन्न थियो। ज्वरो आएर हात खुट्टा र हड्डी सहन नसक्ने गरी दुख्थ्यो। शरीरभरि निलडाम देखिथे। आँखा पुरै सेता भइसकेका थिए। त्यो अवस्थामा नजिकको क्लिनिकमा अनेक उपचार भयो। अनेक रोगको शङ्का गर्दै डाक्टरहरूले अनेकौं एन्टिबायोटिक्स चलाए, तर उनी ठिक हुनुको सट्टा झन्झन सिकिस्त बन्दै गए। अन्तिम उपाय कान्ति बाल अस्पताल काठमाडौँ रह्यो। यहाँ ल्याउन साथ इमर्जेन्सीमा भर्ना गरियो। त्यो बेला रगतमा हेमोग्लोबिनको मात्रा कम थियो। चिकित्सकहरूले रगत चढाए। क्यान्सरको शङ्का गर्दै बोन म्यारो जाँच गर्न सुझाए। बोन म्यारोको जाँच नेपालको कुनै अस्पतालमा हुन्न। एनालाइसिसका उपकरण नेपालका कुनै निजी तथा सरकारी अस्पतालसँग छैन। बोन म्यारो जाँच गर्नका लागि रु 28,000 सँगै बोन म्यारोको नमुना भारत पठाइयो। 5 दिनमा रिपोर्टसँगै खबर आयो, सोनीलाई रक्त क्यान्सर भएको छ। एलएलएल बालबालिकालाई हुने धेरै क्यान्सरमध्ये एक हो। चिकित्सकहरूले सम्झाए, पहिलो स्टेजको क्यान्सर हो, नआत्तिनुहोस्, निको हुन्छ। सागर अत्तालिसकेका थिए। क्यान्सर प्राणघातक रोग भन्ने सुनेका कारण होस गुमिसकेको थियो। डाक्टरको सान्त्वनाले मानसिकता परिवर्तन हुँदै भएन। डाक्टरको विश्वास नगरी उनले गुगल डाक्टरको सल्लाह लिए। गुगल डाक्टरले दिएका 10 थरी सल्लाहले झनै रन्थने आयो। त्यसपछि फेरि डाक्टरकै शरण लिन पुगे। डाक्टरको सल्लाह मान्दै कान्तिमै भर्ना गरेको 2 महिनामै 2.5 लाख सकियो। तर सोनीको अवस्था उस्तै। तनाव त छँदै थियो। आर्थिक सङ्कटको बोझ टेक्न नसक्ने अवस्थामा पुगिसकेको थियो। त्यही बेला उनको सम्पर्क एकजना आयुर्वेदिक चिकित्सकसँग भयो। ती चिकित्सकले ठोक्वा गरे, 3 महिनामा तिम्रो छोरीको क्यान्सर ठिक पार्ने ग्यारेन्टी दिन्छु। यता डाक्टरले 5 वर्षमा सोनीको पूरा उपचार सकिने बताउँदै भनेका थिए। ठिक हुने सम्भावना 40% मात्र छ। 5 वर्ष 40% बाँच्ने सम्भावना, 3 महिना 100% ग्यारेन्टी। 5 वर्ष कि 3 महिना, 40% कि 100%। 2 फरक चिकित्सकको फरक दाबीले दिमाग खलबल्यायो। केही सोच्न सकेनन्। मस्तिष्क भन्थ्यो आयुर्वेदिकको भर हुन्न, डाक्टर नै ठिक हुन्छ। मन भन्थ्यो 3 महिनामा छोरी ठिक हुन्छ भने किन समय र पैसा बर्बाद नगर्ने, किन यत्रो वर्ष पीडाको सागरमा डुब्ने।
मन र मस्तिष्कको अन्तर्द्वन्द चलिरहेका बेला आफन्तले सुझाव दिए क्यान्सर उपचार गर्न सकिने रोग नै होइन, भयो भने आयुर्वेदिकले ठिक हुन्छ, नत्र पैसा मात्र सत्यानाश। हो न हो सागरलाई त्यस्तै लाग्यो। मस्तिष्कले हार्यो, मनले जित्यो। उनी आयुर्वेदिक चिकित्सकको कुरामा लट्ठ भएर अस्पतालमा सल्लाह नगरी छोरी टिपेर फरार भए। अस्पतालबाट बीचमै उपचार छाडेर फरार हुने उनी त प्रतिनिधि पात्र हुन्। क्यान्सरको उपचार गराउन अस्पताल पुग्ने 750 जना मध्ये वर्षेनी 250 जना सागर विगत जसरी नै फरार हुने कान्ति अस्पतालको तथ्याङ्कले बताउँछ। कोठामा बसेर 3 वर्ष अघिको घटना सम्झिरहँदा सागरका आँखामा पश्चाताप झल्किरहेको छ। काखमा रहेकी छोरीलाई सुमसुमाउँदै बोलिरहँदा भावुक बनेका छन्। बोल्दा बोल्दै भक्कानिन्छन्। छोरीले ट्वाल्ला परेर हेर्न थालेपछि आफै सम्हालिन्छ। छेउमा बसेर कुरा सुनिरहेकी उनकी श्रीमती कमला पनि विगत सम्झाउँदै टोलाइरहेकी छिन्। भावुक कुराकानी भइरहे पनि दुई छोरीको तोते बोलीले भने वातावरण केही सन्नाटामुक्त छ। कान्तिबाट फरार भएर आयुर्वेदिक उपचार सुरु गरेपछि सोनी केही तङ्ग्रिए जस्तै भइन्। सागरले औषधिहरूलाई निरन्तरता दिइरहे। आयुर्वेदिक उपचारमा पनि 5-7 लाख स्वाहा भयो। सागरले प्रण गरे ऋण लागे पनि दिन नलागोस्, छोरी ठिक हुनसाथ कमाएर सबै ऋण चुक्ता गरिहाल्छु। सागरको परिवार खुसी हुँदै थियो। टुटिसकेको विश्वास पलाएर झाँगिँदै थियो। उनीहरू फेरि नयाँ सपना देख्न थालिसकेका थिए। आयुर्वेदिक डाक्टरले चमत्कार गरेको भन्दै खुसी थिए, तर आयुर्वेदिक उपचार सुरु गरेको 1 महिना पनि त्यो विश्वास टिकेन। सागर अर्को घनचक्करमा फसे। टाउको बजार्दै रन्थनिनु बाहेक अर्को विकल्प भएन। अर्थात् केही दिनपछि सोनी झन्झन सिकिस्त भइन्। सागर फेरि तिनै आयुर्वेदिक डाक्टरको शरणमा पुगे। ती डाक्टरले वास्तै गरेनन्। भेट्ने समय त परै जाओस्, फोन पनि उठाउन छोडे। उनलाई झन फसाद पर्यो। खबर नगरी कान्तिबाट फरार भएका उनलाई कान्ति अस्पताल फर्किन हिम्मत आएन। के गर्ने, कसो गर्ने, कुनै मेलो मेसो पाएनन्। एक दिन उनले ती आयुर्वेदिक डाक्टरलाई बडो मुस्किलले भेटे। छोरीको ज्यानलाई खेलबाड गरेर पैसा लुटेको भन्दै आक्रोश पोखे, तर आयुर्वेदिकवाला टस मस भएन। ठिक हुन्छ कि हुन्न छोरीलाई? सागरको अन्तिम प्रश्नमा आयुर्वेदिकवालाले जवाफ दियो, भगवान भरोसा। भगवानको भरोसा गर्दै उनले आयुर्वेदिक औषधिहरू खुवाइरहे, तर सोनीको अनुहार दिन प्रतिदिन कालो निलो हुँदै गयो। जिब्रो त्यस्तै सुकेर सिङको जस्तै भइन्। पहिलेको भन्दा अवस्था भयावह भयो। के गर्ने के नगर्ने सोच्न सकेनन्। थप उपचारका लागि पैसा तगारो बने। सागरकी श्रीमती कमला रुँदै भन्छन्, म मेरो मृगौला बेच्न तयार छु, छोरीलाई जसरी नै बचाउनु पर्छ। सागर पनि त छोरीलाई क्यान्सरबाट छुटकारा दिलाउन चाहन्थे, तर क्यान्सरले सोनीलाई जिन्दगीबाटै छुटकारा दिलाउन आँटिसकेको थियो। उनी मौन बस्न सिवाय केही गर्न सकिरहेका थिएनन्। त्यही बेला श्रीमतीको मृगौला बेच्ने तर्कनाले उनलाई गजबको उपाय फुरे जस्तो लाग्यो। मनमा नै भने, श्रीमतीको किन, म आफ्नै मृगौला बेच्छु। सागरले सुनेका थिए मृगौला प्रत्यारोपण गर्ने अस्पतालतिर धनी मानिसहरू समस्यामा परेका मानिसहरूसँग कागजात मिलाएर मृगौला किन्न प्रयास गरिरहेका हुन्छन्। त्यताबाट केही चमत्कार भइजान्छ कि? फेरि अर्को झिनो आशा पलायो। दिमाग भन्थ्यो, यो त गैर कानुनी काम, अपराध हो। मन भन्थ्यो, बाध्यताहरूलाई नियमको प्रभाव कहाँ हुन्छ र? मनमा डर र शङ्का बोक्दै उनी मृगौला किन्ने ग्राहक खोज्दै अस्पतालहरू चाहर्न थाले। एकपछि अर्को अस्पताल चाहर्दा चाहर्दै लखतरान भए। आशा विश्वासमा परिणत हुन सकेन। आलु प्याज बेचे जसरी मृगौला बेच्न कहाँ सजिलो थियो र? मृगौला बेच्ने कुरा सुन्दा अधिकांश मानिसहरूले ट्वाल्टी हेर्थे। केही थर्काएर पठाउँथे त केही धम्काएर। पागल भन्दै कसैले पत्याएनन्। 26 वर्षे केटाको त्यो अविश्वसनीय कहानी कसले झट्टै विश्वास गर्थ्यो र? उनको यथार्थको गहिराई बुझ्ने कोसिस कसैले गरेनन्। मृगौला बेच्नेको नेटवर्किङ पहिल्याउन उनी असफल भए। पैसा नहुँदा कति दिन रोएर बित्यो। कति दिन आफन्तहरू कहाँ सहयोगको हात पसार्दै दिए, तर कसैले पत्याए पो। पत्याओस् पनि कसरी? न उनीसँग कतिलो जागिर थियो, न जागिर खाएर तिर्न सक्ने शैक्षिक योग्यता। पेन्टिङ गरेर लाखौँ पैसा चुक्ता गर्न सक्छ भनेर कसैले विश्वास गरेन। अब एक मात्र विकल्प बाँकी बस्यो, धामी झाँक्री। धामी झाँक्रीले क्यान्सर के लिएको हुन्थ्यो? त्यो आशाको त्यान्द्रो जब चुडियो, तब सोनीका आँखामा इन्फेक्सन भयो। पिसाब गर्ने ठाउँ पनि इन्फेक्सनले विक्षिप्त भयो। पुरपुरोमा हात राखेर रुनु सिवाय अन्य उपाय थिएन। कहिले आफैलाई धिक्कार्थे त कहिले आफ्नो भाग्यलाई। गरिबी दुश्मन बनिरहेका बेला सोनी सजिलै मर्न सकिरहेकी थिइनन्। बाँच्न झनै सकस। दिनदिनै भगवानसँग प्रार्थना गरेर मात्र के चमत्कार हुन्थ्यो? चमत्कार नै नभए पनि अर्को आशाको त्यान्द्रो भने पलायो। सागरकी श्रीमती कमलाका दाइले घडेरी बन्दकी राखेर 1 लाख रुपियाँ ऋण दिए। छोरी त हो, मर्न दे, स्वास्नीको उमेर छँदैछ, अर्को जन्मालास्, किन सर्वस्व सक्छस्? ऋणले जोगी भइसकिस्, कति खर्च गर्छस् नबाँच्ने मान्छेलाई? मरिसकेको मान्छेलाई खर्च मात्रै गरी बस, पछि ऋण तिर्न नसकेपछि जेलमा जाकेलास्। यस्ता कुरा नसुनेका दिनै हुँदैनथे। तर एउटा बाबुको धारणा बदलिएन। मन र मस्तिष्क एउटै कुरामा दृढ थियो, अन्तिम साससम्म छोरीको माया मार्नै छैन। पैसा हात परेपछि पनि कान्ति अस्पताल फर्किन हिम्मत आएन।
गुगल डाक्टरले भारतको पुणेमा मेटाबोलिक पद्धतिबाट क्यान्सरको उपचार गरिन्छ भन्ने सूचना दियो। उनी त्यहाँ पुगे। मेटाबोलिक उपचारमा बिरामीलाई खाना दिन मिल्दैन थियो। थला परेर उठ्न नसकेकी सोनी केही दिनमा उठेर हिँड्न थाले। मानिस एकपछि अर्को आशाको तेन्द्रमा बाँध्दो रहेछ। सागर पनि त्यही आशाको तेन्द्र पहिलाउँदै मुस्कुराए। फलफुल आए। केही खाना नमिलेपछि सोनी भन्थिन्, मलाई खाना पनि दिनुहुन्न है। मन भक्कानिए पनि सागर सम्हालिन्थे। छोरीको उपचारमा सर्वस्व सकेर लागि परेको देखेपछि गाउँमा उनलाई सहयोग गर्ने अभियान चल्यो। उनको गाउँबाट देश विदेशमा रहेकाहरूले उपचारका लागि सहयोग गर्न थाले। चन्दाबाट 10 लाख रुपियाँ जम्मा भयो। सहयोग जुटेको 10 लाख रकम उनी लिएर भारतको म्याक्स हेल्थ केयर अस्पताल पुगे। त्यहाँका चिकित्सकले सोनीलाई हेरेपछि भने, अवस्था नाजुक छ, बोन म्यारो ट्रान्सप्लान्ट गर्नुको विकल्प छैन। खर्च कति लाग्छ? उनको प्रश्नमा अस्पतालले भन्यो, ट्रान्सप्लान्टको मात्र 10 लाख, औषधि र अन्य खर्चको आफै हिसाब गर्नु। मनमा नै हिसाब गर्दा 15 लाखभन्दा बढी निस्क्यो। त्यो त सोझो हिसाब थियो। त्यहाँ उपचार गर्न नसक्ने ठहर गर्दै उनी त्यहाँबाट अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्स एम्स अस्पताल नयाँ दिल्ली गए। एम्स अस्पतालले भन्यो, यो बोन म्यारो ट्रान्सप्लान्ट गर्ने केस होइन, केमोथेरापी गर्दा नै ठिक हुन्छ। 2 अस्पतालका 2 थरी कुराले अन्यल झन बढ्यो। अन्यलको दोबाटोमा अल्मलिरहेका बेला एम्सकै डाक्टरले सुझाए, भारतको हिमाचल प्रदेशमा एकजना चर्चित आयुर्वेदिक डाक्टर छन् जसले एम्स अस्पतालले उपचार गर्न नसकेको बिरामी पनि निको पार्छन्। एम्सकै डाक्टरले भनेपछि नपत्याउँ कसरी उनी सोचमग्न भए। त्यही बेला ती डाक्टरले थपे, मेरी छोरीलाई पनि क्यान्सर छ, त्यही उपचार गराएको छु। त्यसपछि उनी दिल्लीबाट हिमाचल आनिए। हिमाचलमा 1 महिना बस्दा 5 लाख सकियो, तर सोनी झन् सिकिस्त भई। त्यसपछि सोनीको ज्यानको माया मारेर उनी त्यहाँबाट फर्किए। गल्ती फेरि अर्को गल्ती, एकपछि अर्को गल्ती। गल्तीको म्युजिकल चियर रेसमा लाग्दा सोनी सिकिस्त भइन्। अर्काको कुरा सुन्दा सुन्दै विश्वास गर्दै गएकाले सागर झन् ऋणमा फस्दै गए। सोनीको पीडाको कथा त झन् कति कति। कहिले कुन उपचार पद्धति, कहिले कुन एउटी बालिकाको पीडाको गहिराई कसले महसुस गर्न सक्ने। ती दिनहरू सम्झिँदै सागर भन्छन्, मैले अनजानमा छोरीमाथि अपराध गरेकै हो। ऋणको भन्दा बढी पश्चाताप अहिले मलाई छोरीले सहेको पीडाको छ। पश्चातापले गर्दा म भित्रभित्रै खोक्रो भइसकेको छु। हिमाचलबाट छोरीको जिउँदो लास लिएर आएका सागरलाई काठमाडौँ आएपछि फेरि हिम्मत हार्न मन लागेन। आफन्तहरूले सुझाव दिए साध्यबाटको अन्तिम विकल्प भन्ने आयुर्वेदिक क्लिनिकले ठिक गर्न सक्छ। झिनो आशा भोकेर उनी आयुर्वेदिक क्लिनिक पुगे। त्यहाँ पुग्दा सोनी सिकिस्त भइसकेकी थिइन्। त्यहाँ भर्ना लिन मानेनन्। भक्तपुर क्यान्सर अस्पताल पुर्याउँदा पनि त्यही नियति दोहोरियो। अस्पताल चाहँदा चाहँदै झमक्क साँझ पर्यो। तर उनीहरू पुगेका प्राय अस्पतालले भर्ना लिन मानेन। कान्ति अस्पताल जान हिम्मत नै आएन। त्यही बेला ट्याक्सी ड्राइभरले सुझायो, छोरी मर्न लागिसके, अब अस्पताल जान डराएर हुन्छ त। डाक्टरले अति गरे एक थप्पड लाउला। छोरीका लागि त्यही सहन सक्नुहुन्न। दिनभरि अस्पताल चाहँदा चाहँदै लखतरान भएपछिको अन्तिम विकल्प पनि कान्ति नै थियो। ड्राइभरको सुझावले हिम्मत आयो। उनी फेरि कान्ति पुगे। कान्तिका डाक्टरले सबै यथार्थ सुनिसकेपछि यति भने, कम्तीमा हामीलाई एकपटक सोधेर लगेको भए त हामी राम्रो सल्लाह दिन्थ्यौँ। डाक्टर सामान्य रूपमा प्रस्तुत भएको देख्दा सागरलाई हिंताबोध भयो। उनी त्यही धरधरी रहे। अनेक ठाउँमा खाएको हन्डर सम्झिँदै आफैलाई धिक्कारे। आफ्नो गलत निर्णयका कारण छोरी अन्तिम अवस्थामा पुगेको भन्दै भक्कानिए। कान्ति पुर्याउन साथ सोनीलाई तत्काल आइसियुमा राख्न पर्ने भयो। तर त्यहाँ आइसियु बेड खाली थिएन। कान्तिका डाक्टरले तत्काल बाल मैत्री अस्पतालमा रेफर गरे। त्यहाँ 6 दिन राख्दा 1,10,000 खर्च भयो। त्यसपछि फेरि कान्तिले ल्याइयो। कान्ति ल्याएपछि डाक्टरहरूले फेरि बोन म्यारो जाँच गर्न सल्लाह दिए। 28,000 रुपियाँसँगै बोन म्यारोको नमुना जाँच गर्न फेरि भारत पठाइयो। 5 दिनपछि रिपोर्ट हेर्दै डाक्टरले भने, सोनीलाई उपचार सुरु गरिहाल्ने हो भने अझै बचाउन सकिने सम्भावना धेरै छ। त्यसका लागि पोषण र नियमित डाक्टरको निगरानीमा राख्नुपर्छ। ट्रान्सप्लान्ट होइन, केमोथेरापीबाट नै सम्भव छ। डाक्टरको प्रतिक्रियाले सागर गल्ती सम्झिँदै चुकचुकाए। आयुर्वेदिक र मेटाबोलिक उपचारमा सकेको लाखौं रुपियाँले छाती पोल्यो। उपचारका लागि भारत र नेपाल धाउँदाका कष्टकर दिनहरू आँखामा नाच्न थाले। अबोध छोरीले पाएको पीडा सम्झिँदै आफूलाई धिक्कारे। उनी भन्छन्, त्यो दिन छोरी बाँच्ने खुसीले पनि रोए। आफूले गरेको गल्तीको पश्चातापमा पनि रोए। गत पुसदेखि सोनीको उपचार कान्तिमै भइरहेको छ। उनीहरू नियमित जसो अस्पताल जान्छन्। चिकित्सकको सल्लाह अनुसरण गरिरहेका छन्। सोनीलाई केमोथेरापी चलाइएको छ। पहिलाभन्दा स्वस्थ छिन्, बोल्न सक्छिन्, खानपिन गर्न सक्छिन्। अनुहार पनि उज्यालो भएको छ। आफ्नै छोरीको परिवर्तन देखेर सागर आफै छक्क छन्। अझै 1.5 वर्ष उपचार गर्नुपर्ने चिकित्सकले बताइरहँदा भने खर्च कसरी जुटाउने भन्ने पुरानै चिन्ताले गाँजेको छ। क्यान्सरका बिरामीलाई उपचार गर्न परिवार नै लाग्नुपर्छ। हरेक दिन जसो अस्पताल धाउनुपर्ने भएकाले कामधन्दा सबै त्याग्नुपर्छ।
आम्दानी नभएकाले पनि चिन्ताको पारो दिन प्रतिदिन बढिरहेको छ। सागर भन्छन्, काम गर्न नपाउँदा बिहान बेलुका हातमुख जोड्नै गाह्रो भइसक्यो। तनाव र गरिबीका बावजुद सन्तुष्ट छन् उनी। जीवनप्रति कुनै गुनासो र कसैप्रति प्रश्न पनि छैन। आफ्नो जिन्दगीको आफै जनता र आफै सरकार भएको बताउँछ। अब आफ्नो बाहेक अरू कुनै सरकारको विश्वास लाग्दैन। भन्छन्, यति हो मेरो गल्तीबाट अरू अभिभावकले पाठ सिकुन्। छोराछोरीको उपचार गर्दा मेरो जस्तो गल्ती कसैले नगरोस्। जीवनको ऊर्जाशील उमेरमा भौतारिरहँदा उनले लाखौं ऋण मात्र बोकेन, धेरै पाठ पनि सिके। उपचारको क्रममा सहयोग गर्ने सबैको नाम र रकम टिपेर राखेको बताउँछ। उपचार सकाएपछि ती सबै सहयोग रकम फिर्ता गर्ने योजना छ। पेन्टिङका साथसाथै इन्टेरियर डिजाइनको काममा पनि पोख्त भएकाले विदेशमा राम्रो माग भएको थाहा छ। छोरीको उपचार सक्नासाथ विदेश जाने बताउँदै सागर भन्छन्, विदेश गएर काम गरिसकेपछि सबैको ऋण चुक्ता गर्न सकिहाल्छु। आदरणीय दर्शकबिन, यो सत्य कथा, एकदमै हृदय विदारक कथा, कतिपय भ्रम, डर र आशमा रुमलिएका सागरको कथा, सायदै कमको कथा होला यस्तो। यो सामग्री हामीले केही भ्रममा परिरहेका अभिभावक, ऋणको भारीले ठिलठिलो ज्यान बोकेर दौडिरहेका यस्तै अभिभावकहरूको घाउमा मलम लगाउन केही मात्रामा भए पनि सहयोग पुगोस् भनेर तपाईँहरू सामु हामीले प्रस्तुत गरेका हौँ। आदरणीय दर्शकबिन, यो सामग्रीसँगै सागर विकको परिवारलाई हालसम्म सहयोग गर्ने व्यक्तिहरूप्रति आभार प्रकट गरिएको छ। त्यसै गरी अन्य व्यक्तिहरूले पनि उनलाई सहयोग गर्न चाहेमा एनआइसी एसिया ब्याङ्कको 8909-2950-8966-5240-1 मा सहयोग गर्न सक्ने जानकारी पनि यहाँ प्राप्त भएको छ। कोही व्यक्तिहरूले सागर विकको परिवारलाई सहयोग गर्न चाहनुहुन्छ भने त्यस खाता नम्बरमा आफूले इच्छाएको सहयोग रकम उपलब्ध गराउन सक्नुहुनेछ। धन्यवाद। Subscribe now and press the bell icon. Subscribe now and press